आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टबाट फर्स्ट च्याप्टर यानी कि कम्पनी फर्मेसनबाट आज एउटा टपिक मेमोरेन्डम अफ एसोसिएसन लिएर आएका छौं। र यो भन्दा अगाडि हामीले प्राइभेट लिमिटेड कम्पनी, पब्लिक लिमिटेड कम्पनी, आर्टिकल अफ एसोसिएसन हो त्यसको बारेमा पढेका थियौं। र आज चाहिँ हामी एमओए को बारेमा पढ्दै छौं जुन चाहिँ एउटा कम्पनीको मेन डकुमेन्ट हो है। अब यसलाई एक्सप्लेन गर्दा तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि इट इज अ मेन डकुमेन्ट अफ अ कम्पनी टु बी फिल्ड with the registrar of companies है। अब यो चाहिँ कस्तो हो भने तपाईको कम्पनीको मेन डकुमेन्ट भयो र कम्पनीलाई रजिस्टर गर्दाखेरि अथवा कम्पनी रजिस्ट्रारमा गएर रजिस्टर गर्दाखेरि त्यो प्रोसेसमा तपाईले एमओए पनि सबमिट गर्नुपर्छ। आर्टिकल अफ एसोसिएसन त भइहाल्यो, त्यो भन्दा पनि अगाडि झन् त्यो भन्दा नि फर्स्टमा तपाईले एमओए बुझाउनु पर्छ र एमओए र एओ तपाईले दुवै बुझाउनु पर्ने हुन्छ कुन बेला भन्दाखेरि कम्पनीलाई रजिस्टर गर्दाखेरि। त्यसैले आज के छ भने इट कन्टेन्स द फन्डामेन्टल रुल्स, कम्पनीको फन्डामेन्टल रुल्सहरु यसमा उल्लेख गरिएको हुन्छ। जस्तो यो चाहिँ के हो भन्दाखेरि एउटा कम्पनीको संविधान जस्तो भयो के है। फन्डामेन्टल रुल्स रिगार्डिङ द कन्स्टिट्युसन एन्ड एक्टिभिटीज अफ कम्पनी। अब कम्पनीको एक्टिभिटीज सँग रिलेटेड यसले चाहिँ के गर्छ एउटा रुल्स रेगुलेसनहरु तयार पारेको हुन्छ। कम्पनीको गतिविधि बारे लेखेको हुन्छ पहिले एउटा रुल्स तयार पारेको हुन्छ है। अब जस्तो इट इन्क्लुड्स यहाँ भित्र के पर्छ नि त मेमोरेन्डम अफ एसोसिएसनलाई हामीले सर्टकटमा त भन्यौ मेन डकुमेन्ट हो, कम्पनी रजिस्टर गर्दा बुझाउनु पर्छ त भन्यौ। यसमा के उल्लेख गरिएको हुन्छ भन्दाखेरि यहाँ नम्बर 1 मा के लेख्यो नेम अफ द कम्पनी, कम्पनीको नेम है। कम्पनीको नेम के हो त त्यो राख्नु पर्यो हैन, यो अरूसँग जुडेको हुनु भएन। अनि त्यसैगरी अब जस्तो प्राइभेट कम्पनी हो कि पब्लिक कम्पनी हो कि प्राइभेट कम्पनी भए जस्तो प्राइभेट लिमिटेड राख्नु पर्यो, पब्लिक कम्पनी भए लिमिटेड भनेर मात्र नामको पछाडी राख्नु पर्यो हो। नेम अफ द कम्पनी सुरुमा राख्नु पर्यो। त्यसैगरी अर्को के छ द अब्जेक्टिभ्स, अब्जेक्टिभ्स भनेको उद्देश्य, कम्पनी किन इस्टाब्लिश गरियो त, कम्पनीको एउटा केही न केही अब्जेक्टिभ्स त हुनु पर्यो नि हैन। द अब्जेक्टिभ्स अफ कम्पनी, अब कम्पनीको अब्जेक्टिभ्स के हो त्यो पनि उल्लेख गरेको हुनु पर्यो। जस्तो प्रॉफिट कमाउनको लागि मात्र खोलिएको हो कि हैन, सर्भिस दिनको लागि मात्र, प्रॉफिट चाहिँ नखाने जस्तो सर्भिसको लागि मात्र खोलिएको हो कि नन प्रॉफिट अर्गनाइजेसन हो कि हैन सर्भिस सँगसँगै प्रॉफिट कमाउने हाम्रो उद्देश्य हो भनेर त्यो हो कि अथवा उद्देश्य विभिन्न हुन सक्छ है। अब्जेक्टिभ्स के हो त्यो कुराहरु यहाँ उल्लेख हुनु पर्यो। त्यसैगरी अर्को के छ क्लज, क्लज भनेको दफा भनेर सम्झिनुस् है। जस्तो कानुन एउटा कुनै कानुनको उसको दफा यो दफा हुन्छ नि हैन, त्यसै क्लज रिलेटेड टु शेयरहोल्डर्स लायबिलिटीज, शेयरहोल्डर्स को लायबिलिटी हुन्छ नि, लायबिलिटीज भनेको दायित्व, शेयरहोल्डरको दायित्व के हो त्यो दायित्वसँग रिलेटेड क्लजहरु पनि यहाँ उल्लेख गरिएको हुन्छ है। त्यसकै अर्को के छ अथराइज्ड इश्युड एन्ड पेड अप क्यापिटल अफ द कम्पनी, कम्पनीको अथराइज्ड क्यापिटल कति हो, इश्युड क्यापिटल कति हो, पेड अप क्यापिटल कति हो त्यसको बारेमा पनि यहाँ उल्लेख गरेको हुनुपर्छ है। जस्तो यो चाहिँ किन पर्यो भन्दाखेरि जस्तो हामीले कम्पनी नयाँ कम्पनी दर्ता गर्न गयो भने चाहिँ जस्तो हाम्रो अथराइज्ड क्यापिटल कति हो त्यही अनुसारले हामीले चार्ज पे गर्नुपर्छ। 5 लाख सम्म हो कि 1 लाख सम्म हो कि 5 लाख भन्दा 5 लाख टु 10 लाख सम्मको हो कि के कति कुन रेन्जको हो त त्यो रेन्ज हामीले तोक्नु पर्छ है। जस्तो अनि त्यही अनुसारले हामीले चार्ज पनि तिर्नु पर्छ। अर्को के हुन्छ क्लजेस भनेको दफा भइहाल्यो रिलेटेड टु एनी रेस्ट्रिक्सन फर शेयर पर्चेज एन्ड ट्रान्सफर। अब शेयरलाई पर्चेज गर्दाखेरि अथवा शेयरलाई ट्रान्सफर गर्दाखेरि त्यही कम्पनीको शेयर पर्चेज अथवा ट्रान्सफर गर्दाखेरि जस्तो म त्यो कम्पनीको एउटा शेयरहोल्डर भएँ, मसँग शेयर छ, मैले त्यो शेयर कसैले ट्रान्सफर गर्नु पर्यो बेच्नु पर्यो भने त्यसको लागि के रुल्स रेगुलेसनहरु अथवा रेस्ट्रिक्सनहरु कम्पनीले यदि राखेको छ भने त्यो चाहिँ यी उल्लेख गरिएको हुन्छ मेमोरेन्डम अफ एसोसिएसन है। नर्मली के हुन्छ यदि प्राइभेट लिमिटेड कम्पनी हो भने रेस्ट्रिक्सन धेरै हुन्छ है, त्यहाँ ब्यारियर्स धेरै हुन्छ, तर पब्लिक लिमिटेड कम्पनी हो भने त्यहाँ रेस्ट्रिक्सन के हुन्छ कम हुन्छ। अर्को के छ अदर इसेन्शियल म्याटर्स, र अन्य इसेन्शियल म्याटर्सहरु पनि यसमा उल्लेख गरिएको हुन्छ।